डीसी सोर्स छ भनेदेखि कसरी सल्भ गर्ने त्यो थ्योरी मात्र गरेको छ हैन, फर्स्ट अर्डर र सेकेन्ड अर्डरको न्युमेरिकल गरेको छ कि छैन? छैन सर। छैन है। त डीसी सोर्सको सर्किटमा डीसी सोर्स छ, फर्स्ट अर्डर सर्किट हो या सेकेन्ड अर्डर सर्किट हो, त्यसलाई सल्भ कसरी गर्ने t ग्रेटर देन 0 मा बाइ ल्याप्लास ट्रान्सफर्म न्युमेरिकल आज गरौँ है। तो न्यूमेरिकल को लागि हमें यहाँ स्लाइड विजिबल छ है? छ सर। यो गरौँ है। Using Laplace transform method, find the expression for current and voltage of capacitor for t greater than 0. यो problem number 4.2 है। तो यो given circuit को तो हामी के गर्छौं भनेदेखि यहाँ फर्स्ट स्टेप के गर्छौं, ट्रान्सफर्म मेथडबाट केवीएल वा केसीएल एप्लाई गर्छौं t greater than 0 मा। तो त्यो डिसाइड गर्नलाई हामी कहाँबाट स्टार्ट गर्छौं, स्विचबाट है। त t इक्वल टु 0 मा स्विच के गरेछ त क्लोज है, ग्रेटर मा पनि के हुन्छ क्लोज। क्लोज भएपछि ठीक है, यो तीनटा एलिमेन्ट केमा आउँछ प्यारलल मा आउँछ है। त यहाँ चाहिँ हामी के गर्नुपर्छ, केसीएल एप्लाई गर्नुपर्छ। त केवीएल एप्लाई गरेर पनि सल्भ गर्न सकिन्छ, तर क्लासिकल मेथडमा के हुन्थ्यो, लेन्दी हुन्थ्यो केवीएल लगाएर है। ओके, तर यहाँ चाहिँ ट्रान्सफर्म मेथडबाट तिम्रो यहाँ केवीएल लगाए पनि तिम्रो त्यति लेन्दी हुँदैन, सजिलैसँग आउँछ है। त अब यसलाई के गर्छौं, यो न्युमेरिकललाई हामी केसीएल बाट पनि सल्भ गर्छौं एज वेल एज केवीएल बाट पनि सल्भ गर्छौं। हेरौँला सबै दुईटैबाट टाइम के हुन्छ, कन्ज्युमिङ उस्तै हुन्छ, उतिकै सजिलो हुन्छ है। त अहिले चाहिँ हामी केसीएल बाट त t ग्रेटर देन 0 मा यो क्लोज भएपछि यो तीनटै एलिमेन्ट के भयो, प्यारललमा भयो। त प्यारललमा भयो भनेदेखि एउटा एलिमेन्टमा हामी v अफ t लियो भनेदेखि यहाँको भोल्टेज v अफ t हो भनेदेखि यहाँको भोल्टेज पनि v अफ t हो, यहाँको भोल्टेज पनि v अफ t हो। त एउटा भोल्टेज हामी v लिदियो। अनि त्यसपछि एउटा यो नोड लियो, अनि सबै यो नोडमा कनेक्ट भएको सबै एलिमेन्टमा करेन्ट के लिनुपर्छ कि त सबै आउटगोइङ या सबै इनकमिङ। त हामी के लिदियो, सबै आउटगोइङ लिदियो। यो पनि आउटगोइङ, यहाँ पनि आउटगोइङ, यो पनि आउटगोइङ। यो नोडबाट एउटा इनकमिङ अर्को आउटगोइङ लिन मिल्दैन है, त्यो रङ हुन्छ है। के लिनुपर्छ, सबै आउटगोइङ लिनुपर्छ। अब त्यसपछि हामी के गर्ने, केसीएल एप्लाई गर्ने। यो केसीएल कति हुने भयो, आईसी प्लस आईआर प्लस आईएल इक्वल टु 0, किनभने कि यो नोडमा कुनै पनि करेन्ट सोर्स कनेक्टेड छैन, त्यही भएर इक्वल टु 0। अब यो तीनटै भेरिएबललाई हामी केमा लगिदिने, भोल्टेजको टर्ममा। त आईसी इन टर्म्स अफ भोल्टेज कति हुन्छ, सी डीवी अपन डीटी, किनभने यहाँको भोल्टेज पनि के हो, भी अफ टी नै हो। त सी डीवी अपन डीटी। सेममै आईआर भनेको कति हुन्छ, आईआर भनेको भी डिवाइडेड बाइ आर, यहाँको भोल्टेज पनि के हो, भी नै हो। त भी डिवाइड बाइ आर। त्यसपछि आईएल भनेको कति हो, 1 बाइ यहाँको भोल्टेज पनि के हो, भी हो। त 1 बाइ एल इन्टिग्रल अफ भीडीटी है। अब यो चाहिँ के इन्टिग्रो डिफरेन्शियल इक्वेसन आयो। क्लासिकल मेथड भएको भए यसलाई इक्वेसन 1 लेख्थ्यो अनि त्यसपछि डिफरेन्शिएट गर्थ्यो है। यहाँ गरे पनि हुन्छ तर त्यो लेन्दै हुन्छ। त यहाँ चाहिँ कहिले पनि ट्रान्सफर्म मेथडबाट कहिले पनि कुनै इक्वेसनलाई डिफरेन्शिएट नगर्ने, त्यो गरेपछि रङ त हुने होइन तर तिम्रो सोलुसन के हुन जान्छ, लेन्दी हुन्छ। तर के भनेको छ, इन्टिग्रल आउने बित्तिकै के लिने, लिमिट लिने, कति माइनस इन्फिनिटी टु टी है। अनि त्यसलाई त्यो लिमिटलाई के गर्ने, दुईटामा स्प्लिट गरिदिने, कहाँ कहाँ, माइनस इन्फिनिटी टु 0 अनि 0 टु टी। ओके, अब त्यसपछि यहाँ के गरेको छ, यो सी आर र एल को भ्यालु दिएको छ हैन क्वेसनमा।
त C को भ्यालु र R को भ्यालु र L को भ्यालु राख्यो है। अब त्यसपछि यो लिमिटलाई स्प्लिट गर्यो त यो चाहिँ स्प्लिट गर्दा माइनस इन्टु 0 अनि 0 to t। अब यहाँ 3 त यहाँ यो 3 त यहाँ लेख्छन् तर यहाँ बिर्सिन्छ। तपाईहरुको यो लिमिट स्प्लिट गर्दा यो चाहिँ 3 भनेको दुईटैमा हुन्छ है। त यो चाहिँ ख्याल राख्ने है। ओके त यो भयो। अब चाहिँ हामीले भनेको थियो यो चाहिँ भनेको के हो त यो भनेको 1/l बाहेक 1/l बाहेकलाई हामी के भन्छौं यसलाई psi 0 प्लस इनिशियल फ्लक्स लिंकेज हो। त यो psi 0 त यसमा 1/l इन्क्लुड हुँदैन। त यो चाहिँ 1/l को 3 अनि psi 0 प्लस। अब त्यसपछि यसको ट्रान्सफर्म लिदिनु। त लेफ्ट ह्यान्ड साइडमा यतिको ट्रान्सफर्म लिनुको चार कति यो यसको ट्रान्सफर्म लिनु प्लस यसको यसको चारवटाको ट्रान्सफर्म। त पहिला यसको ट्रान्सफर्म त यसको ट्रान्सफर्म कति हुने भयो s इन्टु v माइनस v0 प्लस अनि प्लस अनि यो प्लस को प्लस अनि 4 कांस्टेंट बाहिर आयो अनि v अफ t को ट्रान्सफर्म कति v अफ s त 4v अफ s है। त्यसपछि यो 3 पनि कांस्टेंट हो अनि psi 0 प्लस पनि कांस्टेंट हो। एज ए होल यो सबै के हो कांस्टेंट हो। त यसको ट्रान्सफर्म कति हुन्छ कांस्टेंट डिवाइडेड बाइ s त 3 psi 0 प्लस डिवाइडेड बाइ s भयो। त्यसपछि हामी के गर्यो यहाँ चाहिँ प्लस है प्लस 3 को कांस्टेंट बाहिर आयो अनि 0 to t v dt को ट्रान्सफर्म कति v अफ s डिवाइडेड बाइ s इक्वल टु 0। अब हामी v0 प्लस र psi 0 प्लस को भ्यालु निकाल्नु पर्यो। त psi 0 प्लस एक्चुअली के हो त psi 0 प्लस कति हो त l इन्टु व्हाट il 0 प्लस है। त psi 0 प्लस को भ्यालु निकाल्नु भनेको के हो एक्चुअली il 0 प्लस को भ्यालु निकाल्नु हो। il भनेको करेन्ट टु इन्डक्टर। त यो चाहिँ il 0 प्लस को भ्यालु र v0 प्लस को भ्यालु निकाल्नु पर्यो है। त दुईटै के हो कन्टिन्युटी ग्रुप भेरिएबल हो। त्यही भएर यसको भ्यालु 0 माइनसमा निकाल्नु पर्यो। त 0 माइनसमा निकाल्ने कि त अब्जर्भेसन एट 0 माइनस कि ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस। त केबाट हुन्छ अब्जर्भेसनबाट नै आउँछ है। सो बाइ अब्जर्भेसन एट t इक्वल टु 0 माइनस v0 माइनस इक्वल टु t 0 एन्ड il 0 माइनस 0 कन्टिन्युटी 0 रिलेसनबाट है। v0 प्लस इक्वल टु व्हाट v0 माइनस इक्वल टु v0 माइनस त हो तर प्लस सँग इक्वल हुन्छ। यो प्लस सँग यहाँ बेटर के हुन्छ प्लस राखो प्लस अफ v0 माइनस है। त प्लस किन चाहिँ यो चाहिँ त्यसको लागि के गर्छौं 0 माइनस को यो पोलारिटी राख्छौं। यो माथि पोजिटिभ छ लवर नेगेटिभ अनि यो आईसी हामीले आफैले लिएको यसको डाइरेक्सन। त आईसी कसरी जान्छ यसमा यसरी क्यापेसिटरमा यसरी त्यो टप प्लेटलाई इन्टर गर्छ पोजिटिभ लिभ गर्छ नेगेटिभ। त यो आईसी ले यसको बनाएको पोलारिटी र यो चाहिँ गिवन पोलारिटी के छ इनिशियल के छ सेम छ। त त्यही भएर यहाँ चाहिँ प्लस अफ v0 माइनस। तिमी यही क्वेशनलाई के गर्नु तिम्रो चाहिँ के गर्नु क्वेशनमै चेन्ज गरिदिनु। यसलाई पोजिटिभ पोजिटिभ यसलाई नेगेटिभ गर्नु अनि तिमी यसरी लिएर गर्नु। तिम्रो यहाँसम्म सबै के आउँछ सेम आउँछ सुरुदेखि यो चाहिँ। अब त्यसपछि यहाँ के हुन्छ मानव चाहिँ यसरी तिम्रो लेखिदिएको छ भनेदेखि यो माइनस त यसको 0 माइनसमा पोलारिटी दिएको छ। त आईसी तिम्रो चाहिँ यसरी लिइरहेछ आईसी यसरी त्यसलाई के बनाउँछ पोजिटिभ यो आईसी यसरी जान्छ हो किन त पोजिटिभ यसलाई नेगेटिभ। त यो आईसी ले यसको प्लेटलाई बनाएको पोलारिटी र इनिशियल पोलारिटी सिमिलर छ त छैन। त त्यो बेलामा यहाँ के लेख्नु पर्छ vc0 प्लस इक्वल टु vc0 माइनस त हो और v0 प्लस इक्वल टु v0 माइनस त हो तर के हुनु पर्छ माइनस सँग इक्वल हुनु पर्छ किनभनेदेखि यसको पोलारिटी डिफरेन्ट छ। त यो चाहिँ तिमी यसलाई रिपिट गर्नु क्वेशनलाई है यसरी पोलारिटी क्वेशनमै ट्रेन गरेर। ओके त त्यसपछि हामी यो दुईटा अब यहाँ il 0 प्लस को भयो psi 0 प्लस भनेको कति l इन्टु il 0 प्लस त कति हुन्छ त 0 त यो psi 0 प्लस को भ्यालु आयो एज वेल एज v0 पर। त यो इक्वेशनमा राखिदिने है। यो इक्वेशनमा राख्दाखेरि हाम्रो यति आयो। अब यहाँबाट हामी के गर्यो v कमन लियो है। त यो भयो यसको v को कोएफिसिएन्ट यहाँ चाहिँ के छ एलसीएम
भनेको फ्याक्टरमा छ भनेको फ्रेक्सनमा छ भनेको यसलाई के गर्ने एलसीएम पहिला भनेको हामी डाइरेक्ट युज गर्दैनौँ यहाँबाट अर्कै तरिकाबाट एक्सप्लेन गरेका छौँ बी यहाँ चाहिँ के गर्ने एलसीएम लिने एस अनि कति हुने भयो एस स्क्वायर प्लस 4s प्लस कति 3 है इक्वल टु 2 है अब त्यसपछि के गर्ने यसलाई यहाँ यो फर्ममा मल्टिप्लाई गरेपछि अब त्यसपछि के गर्ने भी लाई डिपेन्डेन्ट भेरिएबललाई एक साइडमा राख्ने अरु सबैलाई अर्को साइड यो ब्र्याकेटवाला टर्मलाई पनि अर्को साइडमा पठायो है यति अब चाहिँ इन्भर्स लिनु पर्यो है v of t लिनु आउनु पर्यो हुँदैन यो v of s छ त इन्भर्स लिनलाई के गर्नुपर्छ डिनोमिनेटर चेक गर्नुपर्छ त डिनोमिनेटरको फर्स्ट कन्डिसन के हुनुपर्छ जति s छ डिनोमिनेटरमा सबैको पावर पोजिटिभ वा 0 हुनु पर्यो हेर्नु त यसको पावर कति छ +2 यहाँ कति छ 1 +1 छ यहाँ चाहिँ पावर कति छ 0 छ ओके फर्स्ट कन्डिसन इज फुलफिल त्यसपछि के गर्नुपर्छ हाईएस्ट डिग्री अफ एस को कोएफिसिएन्ट कति 1 हुनुपर्छ त यहाँ चाहिँ 1 छ नै है छ ओके त्यसपछि के चेक गर्छौ अब यो क्वाड्रेटिक छ त क्वाड्रेटिक छ भने यसको रुट चेक गर्छौ है त रुट कसरी यसको रुट ने क्याल्कुलेट गर्ने त कोसँग कम्पेयर गरेर ax स्क्वायर प्लस bx प्लस c सँग कम्पेयर गरेर हामी यसको रुट निकाल्दाखेरि रुट कति आउँछ त -3 एन्ड -1 आउँछ है त रुट कस्तो आयो डिस्टिंक्ट आयो त डिस्टिंक्ट आयो भनेदेखि इन्भर्स लिने तरिका के हो त फ्याक्टर गर्ने पहिला त यो यसलाई फ्याक्टर गर्दाखेरि यसको कति हुने पो s+1 एन्ड s+3 त दुईटा अब रुट कस्तो अब त इन्भर्स लिनलाई के गर्नु पर्यो रुट हेर्नु पर्यो त रुट के छ डिस्टिंक्ट छ है त डिस्टिंक्ट छ भने के गर्ने पार्शियल फ्र्याक्सन गर्ने है त पार्शियल फ्र्याक्सन यो यसरी कसरी आएको छ एकचोटि म यहाँ गरिदिन्छु है त के हुन्छ भनेदेखि हामीले कति 2s डिवाइडेड बाइ s+1 र s+3 को चाहिँ पार्शियल फ्र्याक्सन गर्दैछौ त तिमी म्याथमेटिक्समा गर्दाखेरि कति लेख्छौ a डिवाइडेड बाइ s+1 प्लस b डिवाइडेड बाइ s+3 लेख्छौ हामी डाइरेक्ट a र b को भ्यालु यहाँ लेख्छौ है ओके त a डिवाइडेड बाइ दिस त a को भ्यालु कसरी निकाल्ने हामी टोटल यतिको पार्शियल फ्र्याक्सन गर्दैछौ त यहाँ चाहिँ s+1 लेखिसक्यो त के गर्ने s+1 के गर्दिने क्यान्सल गर्दिने त बाँकी कति बच्यो 2s डिवाइडेड बाइ s+3 त यो जति बाँकी बचेको छ त्यसमा s लाई रिप्लेस गर्ने कतिले यो फ्याक्टरको रुटले दैट गिव्स द भ्यालु अफ a त यो रुट कति हो त रुट कसरी निकाल्ने यो फ्याक्टर बराबर 0 गर्ने अनि यसको जुन भ्यालु आउँछ त्यही नै यसको रुट हो त यसको रुट कति हो -1 त यो चाहिँ a को भ्यालु कति हो 2 - 1 अनि -1 प्लस what ओके यो है सेम वे अब त्यसपछि हामी यो b को भ्यालु निकाल्नु छ त b को भ्यालु b डिवाइडेड बाइ दिस है त b को भ्यालु निकाल्ने के हो त हामी s+3 कतिको पार्शियल फ्र्याक्सन गर्दैछौ यतिको त यहाँ s+3 लेखिसक्यो यो टोटलबाट के गर्ने s+3 क्यान्सल गरिदिने त कति बच्यो नुमेरेटरमा 2s डिनोमिनेटरमा कति s+1 त यो बाँकी बचेको जति s छ त्यसलाई रिप्लेस गर्ने कतिले यो फ्याक्टरको रुटले त यो फ्याक्टरको रुट कति हो -3 एन्ड दैट गिव्स द भ्यालु अफ b त कति हुने पो 2 -3 अनि कति -3 प्लस 1 बुझेन यो गरेको हेलो क्लियर छ हेलो हैन त त्यही अनुसार नै यहाँ गरेको छ है यो चाहिँ यो गरेको कुरालाई हामी यहाँ मैले एक्सप्लेन गरिदिया हो है ओके अब यो भ्यालु कति आउँछ -1 आयो यो भ्यालु कति आउँछ त +3 आयो अब यहाँ इन्भर्स लिनु भन्छ त v of t को इन्भर्स v of s को इन्भर्स कति v of t अनि यसको इन्भर्स कति यो माइनस को माइनस हुने भयो एक्सपोनेन्शियल अफ -t अनि सेम में +3 को बाहिर आयो
अनि एक्सपोनेन्शियल अफ -3t. So finally we have. अब IC त IC पनि निकाल्न भनेको छ करेन्ट त IC भनेको CdV/dt. C को भ्यालु 1 अनि B को भ्यालु अहिले भर्खरै क्याल्कुलेट गरे यति आयो है. अब मानौ यही क्वेशनमा तिम्रो भने भए also find what? Also find current through inductor and resistor है. लेप्लास ट्रान्सफर्मेसन नि ल कसरी गर्थ्यो भन त. इन्डक्टरको करेन्ट कसरी निकाल्थ्यो. हेलो कसरी निस्किन्छ भन न. हेलो सुनिरहेको छ छैन. हेलो Yes, sir. कसरी निस्किन्छ करेन्ट थ्रु इन्डक्टर. कसरी क्याल्कुलेट गर्नु. एन्ड रेजिस्टरको कसरी हुन्छ त. यहाँ भी निकालेकै छ है. त रेजिस्टरको करेन्ट कति. IR इज इक्वल टु हाउ मच. I0 plus V/R हैन. त V/R त R को भ्यालु कति. V को भ्यालु कति छ त. V को भ्यालु माइनस एक्सपोनेन्शियल -t पर 3 एक्सपोनेन्शियल -3t. अनि R को भ्यालु कति छ त 1/4. त 1 डिवाइडेड बाइ 4 इज इक्वल टु कति 4 अनि 4 अनि मल्टिप्लाई गर्दिए पनि हुन्छ माइनस एक्सपोनेन्शियल -t प्लस 3 एक्सपोनेन्शियल -3. त यो भोल्टेज करेन्ट थ्रु रेजिस्टर आयो है. अब इन्डक्टरको करेन्ट कसरी निकाल्थ्यो भन त. इन्डक्टरको फर्मुला यो भयो हैन. त भोल्टेज इन्टिग्रेसन त यो के हुन्छ लेन्दी हुन्छ. त त्यो अनुसार के गर्छ यसलाई इक्वेसन A भन्छ है. सो फ्रम इक्वेसन A कति हुन्छ त. IL इज इक्वल टु कति माइनस IC माइनस व्हाट IR है. त माइनस IC निकालेकै छ. यो IC निकालेकै छ यति छ है. अनि IR निकालेकै छ यति छ. यो भ्यालु राखेपछि तिम्रो एन्सर आउँछ है. यहाँ इन्टिग्रेट गरेर पनि निकाल्यो यति नै आउँछ है. त इन्टिग्रेसन फेरि गर्नु पर्यो. इन्टिग्रेसन कन्स्टेन्ट राख्नु पर्यो. फेरि इन्टिग्रेसन कन्स्टेन्टको भ्यालु निकाल्ने अनि त्यसपछि आउँछ है त्यसै. ओके यसरी गर्नु. अब यही क्वेशनलाई तिमी के गर्नु यो रेजिस्टर इन्डक्टर र क्यापेसिटरको भ्यालु यो राखेर गर्यो. अब यही क्वेशनलाई तिम्रो असाइनमेन्ट के भयो म भ्यालुहरु चेन्ज गरिदिरहेको छु अनि तिमी सल्भ गर्नु है. प्रोसेस त त्यही हुन्छ भ्यालु मात्र. यहाँ भ्यालुहरु मात्र C र R र L को भ्यालु चेन्ज गर्छ है. त म के गर्दिन्छु भनेदेखि अरु सबै सेम नै. तो यहाँ के गर्ने R को भ्यालु 1/10 ओम है. अनि 1/10 ओम भनौँ R/10 ओम है. अनि C को भ्यालु 1 फैराड नै. तर L को भ्यालु कति 1/25 हेनरी. यो राखेर सल्भ गर्नु है. ओके अर्को चाहिँ सेट के R इज इक्वल टु 1/10 ओम नै. C को भ्यालु 1 फैराड नै. तर L को भ्यालु 1 मिली हेनरी है. 1 मिली भनेको 1 × 10⁻³ हेनरी. तिमी यो कन्भर्ट गर्छौ नै हो कि
अनि गर्नु है हेरौँ यो भ्यालु यो आरएलसी को भ्यालु लिँदा यति लिँदाखेरि यो लिँदाखेरि तिम्रो रुट कस्तो आएछ त यसमा रुट कस्तो आएछ रुट तिम्रो यो भ्यालु लिँदाखेरि रुट के आएछ डिस्टिंक्ट आएको छ है रियल रुट कस्तो आएछ रुट रियल एन्ड वाट रियल एन्ड अनइक्वल आएछ है त रियल एन्ड अनइक्वल आएछ भने त्यसलाई इन्भर्स लिने तरिका अलगैबाट यो गर्यो है अब तिमी म यो दिनु भनेको यहाँ चाहिँ हिन्ट के हुन्छ रुट तिम्रो के आउँछ त रुट रियल एन्ड इक्वल आउँछ रियल एन्ड इक्वल आउँछ है तिमी गरेर गर्नु है त मेन यहाँ रुट रियल एन्ड इक्वल आयो भनेदेखि त्यसको इन्भर्स लिने तरिका अलगै छ हामी भनिसकेका छौँ हैन यो यसमा चाहिँ यसको हिन्ट के हो भनेदेखि यो भ्यालु लिएर गरे भनेदेखि तिम्रो रुट के आउँछ त रुट्स विल बी व्हाट कम्प्लेक्स रुट्स कम्प्लेक्स यति मात्र है त यसरी यो भ्यालुहरु लिएर गर्नु है अब यही क्वेशनलाई हामी यो लुप मेथडबाट निकालौँ है लुप मेथड त यो दुईटा गर्नु है भनेको बुझे हैन मैले क्वेशन जुन दिएको यो आरएलसी को भ्यालु यति चेन्ज गरेर तिमी गर्नु फेरि नेक्स्ट गर्नु यही सर्किट लिनु तर आरएलसी को भ्यालु यो राखेर गर्नु है सकिन्छ हैन हेलो सक्छ है अब यही क्वेशनलाई के गरौँ हामी लुप करेन्ट मेथडबाट भनेको यहाँ लुप करेन्ट I1 भनिदेऊ यहाँ चाहिँ लुप करेन्ट कति I2 भनेर निकाल्दियौ है अब भन त अब जुन यहाँ I1 निकाल्या छौ यो IC IL IR मेथडबाट जुन गर्यो I1 को भ्यालु कोसँग इक्वल आउँछ यसको सेम सर्किट होस् हैन त I1 को भ्यालु कोसँग इक्वल आउँछ यो IC IL ह I1 को भ्यालु कोसँग माइनस IC यस माइनस IC है त्यसले यहाँ I2 को भ्यालु कोसँग इक्वल आउँछ त यस I2 को भ्यालु IL सँग है अनि यहाँ जुन IR को भ्यालु आएको छ यहाँको कोसँग इक्वल हुन्छ त यो मेथडबाट I1 minus I2 को हैन I2 minus I1 हैन है ओके अब त्यही अब सेम मेथड यो लुप मेथडबाट पनि गरिदिउँ है अनि हेरौँ हैन यसमा मैले कहीं गरेको हुनुपर्छ यो चाहिँ कतिमा स्लाइड नम्बर कतिमा हो त 43 मा हुनुपर्ने हो हेरौँ त्यही सर्किट ल्याएको छ है तर के भनेको छ युजिङ ल्याप्लास ट्रान्सफर्म फाइन्ड द लुप करेन्ट I1 एन्ड I2 फर t greater than 0 है ओके त यहाँ चाहिँ सेम सर्किट हो I1 I2 अब KVL लेखिदियो है त KVL लेख्दाखेरि के हुन्छ त दुई कि त यो बेसिक रुलबाट लेख्ने है त बेसिक रुलबाट यहाँ डार गर्यो अनि मानौ यहाँबाट हिँड्यो क्लकवाइज है त यहाँ चाहिँ यहाँ के हुन्छ त यो तिमी यहाँ क्यापेसिटरमा जान्छौ कसरी जान्छौ बटम टु टप फेरि नेगेटिभ टु पोजिटिभ भन्ने हैन सोर्स हो भनेदेखि मात्र हामी नेगेटिभ टु पोजिटिभ त तिमी बटम टु टप I1 पनि के छ बटम टु टप त के हुनुभयो सेम डिरेक्सन माइनस BC त्यसपछि हामी यहाँ आयो है कसरी आयो टप टु बटम त यहाँ दुईटा करेन्ट छ I1 पनि छ I2 पनि छ तर फर्स्ट लुपको लेख्दाखेरि कसको रिफरेन्स लिनुपर्छ I1 त I1 के छ टप टु बटम नै छ त के हुनु भयो माइनस VR इक्वल टु 0 तिमी एन्टी क्लकवाइज गएको भए दुईटै के हुन्थ्यो पोजिटिभ हुन्थ्यो त यही के हुन्छ प्लस र प्लस यो लेख्नु पनि त त्यही भएर यहाँ प्लस लेखेको छ अब के गर्ने यो दुईटैलाई करेन्टको टर्ममा लेख्ने त VC कति 1/c इंटीग्रल अफ I1 dt है अनि VR भनेको कति 1/4 I1 minus I2 इक्वल टु 0 अब यहाँ इंटीग्रल आउने बित्तिकै लिमिट लिने माइनस इन्फिनिटी टु 0 अनि त्यसलाई स्प्लिट गर्ने माइनस इन्फिनिटी टु 0 0 टु t त यो 1/c 1c को भ्यालु कति 1 फराड छ है अनि यो 1/c 0 टु t I1 dt यो है अब यो भनेको के हो VC 0 प्लस है अनि त्यसपछि यो चाहिँ
यो भयो। अब त्यसपछि हामी के गर्ने लेप्लास ट्रान्सफर्म लिने एलटी लिने। त यो चाहिँ BC0 प्लस को कति BC0 प्लस बाई एस, यसको कति I1 अफ एस डिभाइड बाई एस, यसको कति 1/4 कन्स्टेन्ट हो, अनि I1 अफ टी को कति I1 अफ एस माइनस 1/4 I2 अफ टी को कति I2 अफ एस। ओके, अब चाहिँ हामी BC0 माइनस को भ्यालु निकाल्नु पर्यो है, अनि IL पनि निकालेर राखौँ। IL0 माइनस भनेको I20 माइनस, त यो चाहिँ अब्जर्भेसनबाट नै आउँछ है। त BC0 माइनस कति 2 भोल्ट है, अनि I20 माइनस के हो त 0 है। ओके, त कन्टिन्युटी रिलेसन त VC0 प्लस इक्वल टु VC0 माइनस सँग त इक्वल हो, तर माइनस सँग किन, सेम रिजन। त यसको पोलारिटी क्वेसनमा दिएकै छ, यो लोअर नेगेटिभ छ न अपर पोजिटिभ छ, 0 माइनसमा है। ओके, यति छ। अब टी ग्रेटर यो I1 को लुप करेन्ट तिमी आफैले लिएको है। त I1 करेन्ट कसरी जान्छ, पहिला बटम प्लेटमा जान्छ त्यसपछि अप्परमा, त जहाँ इन्टर गर्छ त्यसलाई के बनाउँछ पोजिटिभ, अनि जहाँ लिभ गर्छ के नेगेटिभ। त यो I1 ले यसको बनाएको पोलारिटी र गिभन पोलारिटी के छ, सेम छ त छैन, त त्यही भएर माइनस है। त तिमी यही क्वेसन तिमी के अप्पर नेगेटिभ लोअर पोजिटिभ गरेर गर्नु है, त गर्न सक्छौ है। त यो भयो है, त यहाँ माइनस दियो है त। अब चाहिँ यो भ्यालु चाहिँ अब यहाँ कन्टिन्यू I20 प्लस इक्वल टु वाट I20, यहाँ I2 त चाहिएको छैन, त्यही पनि हामी जुन ठाउँमा VC निकाल्छौँ त्यही ठाउँमा हामी के IL पनि निकाल्ने कोसिस गरौँ। यहाँ नचाहे पनि पछि चाहिन्छ नि, त त्यही भएर पहिला नै निकालिदिएको छ। ओके, त यो भ्यालु यहाँ राखेपछि के हुने भयो त, एउटा कुरा हो यहाँ चाहिँ क्लासिकल मेथडबाट गरेको भए यहाँ दुईटा डिपेन्डेन्ट भेरिएबल हो I1 I2, त के गर्नुपर्छ त, कि त I1 लाई I2 मा लगाउनु पर्थ्यो, कि त I2 लाई I1 मा ल्याउनु पर्थ्यो, त्यो चाहिँ ल्याउनै पर्थ्यो। तर ट्रान्सफर्म मेथडको एडभान्टेजेस हो के हो त, यो इक्वेसनमा जतिवटा डिपेन्डेन्ट भेरिएबल भए पनि हामी ट्रान्सफर्म लिन सक्छौँ है। त भनेको एउटालाई अर्कोमा लग्न पर्दैन है। त एडभान्टेजेस हामी लेखाएको थियौँ। त फर्स्ट एडभान्टेज अफ द लेप्लास ट्रान्सफर्म मेथड के भनेको थियौँ, नो निड टु सल्भ फर द भ्यालु अफ द आर्बिट्री कन्स्टेन्ट इन लेप्लास ट्रान्सफर्म मेथड। सेम में हामी अर्को एडभान्टेज लेखौँ, नोटबुकमा लेखौँ है सबैले। नो निड टु बट convert one variable in form of the other while solving the circuit by Laplace transform method. तो once again repeat करें, advantages Laplace transform को क्या होता, no need to transform or convert, no need to convert one variable in terms of other है। तो यो second equation, second advantage है भाई। त दुईटैलाई तिमी एक ठाउँमा लेख्नु है। ओके, अब त्यसपछि के गर्ने, यो भ्यालु राखेपछि तिम्रो इक्वेसन यो भयो। यसमा भ्यालु -2/s, यसलाई अर्कोतिर गऱ्यो भनेदेखि प्लस यो -2/s राख्यो अनि अर्कोतिरबाट लगिदियो 2/s हुने भयो। अब यहाँ चाहिँ I1 दुई ठाउँमा छ, त I1 चाहिँ कमनली यो भयो है। अब यहाँ चाहिँ यसको I1 को र I2 को कोएफिसिएन्ट केमा छ, फ्र्याक्सनमा छ, त त्यही भएर के गर्ने, यहाँ नै एलसीएम लिदिने। त यसको एलसीएम कति हुन्छ, 4s हुन्छ, सल्भ गरे यति आउने भयो। त यो s र s एउटा क्यान्सल, एन्ड फाइनली यो भयो है। अब त यति भयो है त। अब केभीएल एप्लाई गर्नु पर्यो। अब यहाँ दुईटा इक्वेसन, एउटा इक्वेसन आयो I1 I2 मा, अब अर्को इक्वेसन पनि निकाल्नु पर्यो है। अब केभीएल एप्लाई गर्नु पर्यो कुन टाइममा, t ग्रेटर देन 0 इन लुप 2 है। त लुप 2 मा अगेन पहिला हेरौँ के छ त लुप 2 मा, त यहाँ के हुन्छ, दुईटै अगेन पोजिटिभ हुन्छ। केभीएल मानौ यहाँबाट स्टार्ट गर्यो है, त मानौ यहाँबाट यसरी गयो, यसरी आयो, या यसरी गए पनि हुन्छ। यसरी जाँदाखेरि कति हुने भयो, यहाँबाट हामी स्टार्ट गर्यो क्लक, यहाँ क्लकवाइज मानौ, त सबभन्दा पहिला रेजिस्टरमा गएको कसरी बटम टु टप, यहाँ दुईटा करेन्ट भए पनि डिफरेन्स कसको I2 को, त कति हुन्छ त
सेम डिरेक्सनमा अब माइनस वाट भिआर है अनि त्यसपछि यहाँ के हुन्छ इन्डक्टरमा गयो टप टु बटम करेन्ट पनि टप टु बटम त माइनस भिएल इक्वल टु 0 त्यो लेख्छौ या दुईटैलाई पोजिटिभ लेख्दा हुन्छ है त्यही गरे होला यहाँ त भिआर प्लस भिएल इक्वल टु 0 भिआर प्लस भिएल इक्वल टु 0 अब भिएल भनेको एल डिआई2 अपन डिटी भिआर भनेको 1/4 यहाँ I2 माइनस I1 सेकेन्ड लुप ल्यास भने कि I2 माइनस I1 दुईटै क्लकवाइज डिरेक्सन छ अब त्यसपछि के गर्ने हामीले यो भ्यालु करेन्टको टर्ममा लगिदियो है अनि त्यसपछि के गर एल र आर को भ्यालु राख्यो अनि त्यसपछि के गर्यो बोथ साइड ट्रान्सफर्म लिदियो यहाँ पनि दुईटा भेरिएबल छ जतिवटा हजारौं भेरिएबल भए पनि ट्रान्सफर्म लिन सक्छ भेरिएबल भनेको डिपेन्डेन्ट भेरिएबल त यो चाहिँ यसको ट्रान्सफर्म लियो है त एल को भ्यालु 1/3 अनि आर को भ्यालु 1/4 छ यो अब यसको ट्रान्सफर्म यतिको ट्रान्सफर्म लिनु भनेको यसको ट्रान्सफर्म लिनु प्लस यसको ट्रान्सफर्म तो 1/3 कांस्टेंट तो बाहिर आयो यसको ट्रान्सफर्म कति हुने भयो s into I2 minus I2 0 plus 1/4 कांस्टेंट वो बाहिर आयो I2 of t के हुने भयो I2 of s है अनि I1 of s कति हुने भयो त I1 of t भनेको कति I1 of s है अब I0 प्लस को भ्यालु निकाल्नु त अलरेडी यहाँ निकालिसकेको छ I0 प्लस को भ्यालु कति 0 यहाँ सब अब यहाँ ननिकाले भए यहाँ निकाल्नु पर्यो है त्यही भएर जुन ठाउँमा VC निकालिरहेछ जे त्यहाँ IL पनि निकालिहाल त्यो चाहिँ त्यहाँ नयुज गरे पनि अर्को ठाउँमा युज हुन्छ नि राख्यो अनि फेरि I2 को कोएफिसिएन्ट I1 को कोएफिसिएन्ट सेपरेट गर्यो अगेन चाहिँ फ्र्याक्सनमा छ एलसीएम लियो है त यति आउने भयो त यो इक्वेसन 6 र इक्वेसन 4 लाई सल्भ गर्दिने I1 I2 र सल्भ गर्ने डिफरेन्ट तरिका छ है तिमी सब्स्टिट्युट एउटाबाट भ्यालु निकाले अर्कोमा राख्दै सब्स्टिट्युट गरे पनि हुन्छ है तर बेस्ट मेथड के हुन्छ म्याट्रिक्स फर्म गर्दिने है हेर्नु त म्याट्रिक्स फर्म गर्नलाई हामी बेटर के हुन्छ यहाँ चाहिँ पहिला I1 यो इक्वेसनमा I1 को कोएफिसिएन्ट पहिला राखेको छ भने कि यो इक्वेसन 6 मा पनि I1 को कोएफिसिएन्ट पहिला राख है न त यताको उता राख्न पुग्छौ तिमी त त्यही भएर अर्डर मिलाएर लेख कि हतारमा पनि के हुन्छ यो म्याट्रिक्स फर्म गर्दाखेरि कोएफिसिएन्टहरु प्रोपर चाहिँ राख्न सक्छौ त यहाँ चाहिँ कति हुने भयो 4 र 6 है त यहाँ चाहिँ 4 र 6 त यहाँ चाहिँ राइट ह्यान्ड साइडमा त यहाँ ओके त यो चाहिँ के हुन्छ 4 मा के छ राइटमा 8 छ अनि 6 मा कति छ 0 त यहाँ 8 र यहाँ 0 दिएको छ है अनि यहाँ I1 र I3 सरी I1 र I2 भन्दा हुन्छ है ओके त भ्यालु त I1 त यहाँको त I1 को कोएफिसिएन्ट कति छ s+4 छ s+4 साइन के प्लस I2 को कति छ -s छ है त्यसपछि यहाँ चाहिँ I1 को कोएफिसिएन्ट कति छ यहाँ 3 होला यहाँ चाहिँ I2 कति माइनस अनि ब्रैकेट 4s+3 होला है त त्यसले माइनस नै छोड्दिन्छ है यो भयो त I1 भनेको कति del 1/del है त del 1/del त del 1 भनेको के हो फर्स्ट कलम एलिमेन्ट रिप्लेस बाइ द एलिमेन्ट अफ द B मैट्रिक्स त यहाँ 8 यहाँ 0 यहाँ -s यहाँ -4 त 8 माइनस यो र यो मल्टिप्लाई गरेपछि यति आउँछ अनि del भनेको के हो this multiplied by this minus this multiplied by minus multiplied by this यो गर्दाखेरि यति आउने अब यो चाहिँ के हुने भयो यहाँ माइनस छ है त माइनस छ अनि यो माइनस ब्र्याकेटमा गयो भने यो के हुन्छ प्लस हुन्छ सरी माइनस हुन्छ यो माइनस अनि यो प्लस माइनस त्यो -3s छ यहाँ +3s छ के हुन्छ क्यान्सल हुन्छ त यति आउने भयो है यो भयो यहाँबाट यो भयो यहाँबाट 4 कमन लिएर हामी क्यान्सल गर्यो यति आउने भयो ओके त यहाँ चाहिँ अब रुट चाहिँ यसको इन्भर्स लिनु पर्यो है इन्भर्स लिँदाखेरि के गर्नु पर्यो डिनोमिनेटरमा सबै यसको पावर पोजिटिभ हुनुपर्छ या
0 हुनुपर्छ अनि हाईएस्ट डिग्री अफ यसको कोएफिसिएन्ट 1 हुनुपर्छ। यहाँ यसको पावर कति +2 यसको पावर कति 0 1 यहाँ यसको पावर कति 0 ओके त पोजिटिभ र 0 छ। त्यसपछि के हाईएस्ट डिग्री अफ यसको कोएफिसिएन्ट कति हुनुपर्छ 1 हुनुपर्छ। त यहाँ एस स्क्वायरको कोएफिसिएन्ट कति छ 1 छ। त्यसपछि हामी के गर्छौं दुईटा कन्डिसन फुलफिल भयो। त्यसपछि के गर्छौं यो क्वाड्रेटिक छ त्यसको रुट निकाल्छौं। रुट कसरी निकाल्छौं यसलाई x स्क्वायर प्लस bx प्लस 3 सँग कम्पेयर गर। त रुट कति आयो -3n वाट -1 त त्यही भएर यसलाई फ्याक्टर गर्दियो। अब फ्याक्टर गर्यो भनेदेखि a र b c को a र b को भ्यालु निकाल्यो अघिकै मेथडबाट। अब त्यसपछि यो a को भ्यालु यति हो हैन b को भ्यालु सेमै म डट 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 लेखिदिएको छु तिमी आफै गर्न सक्छौ है। अनि त्यसपछि यो भ्यालु कति हो कन्स्टेन्ट त्यो बाहिर इन्भर्स लिँदाखेरि i1 अफ s को कति i1 अफ t हो। अनि यो डट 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 भनेको यो कन्स्टेन्ट भ्यालु नि b को भ्यालु जुन निकाल्छ त्यो हो है। अब सेमै i2 भनेको del 2 by del है। त del 2 भनेको के हो त सेकेन्ड कलम इलिमेन्ट रिप्लेस बाइ द यो सेकेन्ड यो 8 यहाँ कति यो इलिमेन्टलाई के v म्याट्रिक्स है। त यहाँ 8 हो यहाँ 0 हो त कति हुन्छ -24 हुन्छ। यो 0 भएकोले यो चाहिँ हुँदैन -24 हुन्छ हैन डेल। अनि डेल भनेको के हो त यही नै हो माइनस अफ दिस भ्यालु है डेल भनेको। त डेल यति हो अनि डेल 2 भनेको कति हो त -24 हो है। त्यो यहाँ लेख्या होला त -24 हो डेल भनेको यही हो पहिला यसमा निकालेको थियो i1 को त्यही नै डेल हो। त यहाँ चाहिँ यसलाई फेरि हामी 4 कमन लिएर माथि ल्याइयो फेरि चाहिँ यसलाई अब रुट निकाल्छौ रुट के छ डिस्टिंक्ट छ त फ्याक्टर गर्छौ फ्याक्टर गरेपछि पार्शियल फ्र्याक्सन गरेर निकाल्छौ। बुझेन? हेलो क्लियर छ? Yes, sir. हेलो छ सर। छ है। Yes, sir. त आज यही स्टप गरौँ है त। केही सोध्नु छ भने सोध। अनि एटेन्डेन्स दिन कोही बाँकी छ?